नमस्कार। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, भारतबाट नेपालमा निकासी हुने सामानहरू आउन सकिरहेको छैन। यसले नेपालको जनजीवन प्रभावित बनिरहेको छ। यो विषयलाई नेपालका लागि भारतका राजदूत र भारतका लागि नेपालका राजदूत के भन्छन् सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ। सत्यलाई चिन्ने कोसिस गर, आफ्नो आफ्नाप्रति आफू इमान्दार बन्ने कोसिस गर, सत्य पहिचान्ने कोसिस गर। The only point that India has made is please take everyone along. हुन पनि घटना घट्यो। अब यसको चाहिँ छिटोभन्दा छिटो निराकरण भइजानु पर्दछ। नेपालको संविधान र व्यवस्थाका विषयमा भारतले चित्त दुखाउनु पर्ने कुनै कारण छैन। नेपाल भारत मैत्री संघले आयोजना गरेको छलफलमा नेपालका लागि भारतका राजदूत रञ्जित रेको भनाइ हो यो। The only point that India has made is please take everyone along. We understand the complexity of the society, but please take everyone along. Please take the sentiments of everyone along. नेपाल भारत दुई देश बीचको लामो कूटनीतिक एवं व्यावहारिक सम्बन्धलाई थप बिग्रिन नदिन विषयको तथ्यपरक विश्लेषण जरुरी रहेको नेपालका लागि भारत र भारतका लागि नेपाल दुवै देशका राजदूतहरूको भनाइ छ। नेपाल भारत मैत्री समाजले मंगलबार राजधानीमा आयोजना गरेको छलफलमा धारणा राख्ने क्रममा भारतका लागि नेपालका राजदूत दीप कुमार उपाध्याय र नेपालका लागि भारतका राजदूत रञ्जित रेले दुई देशबीच अहिले देखिएको अवस्था सुधार गर्न कूटनीतिक पहल भइरहेको धारणा राख्नु भएको थियो। भारतसँगको हाम्रो सम्बन्ध नीति भन्ने कुरा त अब वेटेजमा हेर्ने हो भने विश्वज्ञहरूले प्रतिशत भन्नु होला, मैले भन्नुपर्दाखेरि झन्डै 60-65% भन्दा कम चाहिँ छैन टोटल वेटेज। किन हाम्रो सम्पूर्ण भन्नु अब जीवन पद्धति नै भूपरिवेष्टित भन्दा पनि भारत परिवेष्टित छौँ, तीनतिरबाट हामी घेरिएका छौँ। If they feel they're left out of this process, then what will they do? And what implications will it have for Nepal? And what implications will it have for India? And for India-Nepal relationship? छिमेकी हुनुको नाताले नेपालमा शान्ति र विकासको अपेक्षा आफूसँग रहेको राजदूत रेको भनाइ थियो। It's not about supporting A community, B community, C community. That's not our interest. It's about supporting stability and development of Nepal. नेपालमा भारतबाट आउनुपर्ने सामग्री निर्वात आउन सकेका छैनन्। घटनालाई अनपेक्षित भएको बताउँदै भारतका लागि नेपालका राजदूत उपाध्यायको भनाइ छ। अलिकति अनपेक्षित कुराहरू हो, नेपाललाई दुःख परेको छ। हामीले कूटनीतिक रूपबाट अनुरोध गरेका छौँ। उहाँहरूले पनि यसलाई सकारात्मक पनि आश्वासन दिनुभएको छ। 2007 सालपछि नेपालमा थुप्रै राजनीतिक आन्दोलनहरू भए। हरेकमा माग आफ्नै थिए, कति सम्बोधन भए, कति बिलाएर गए। यस पटकको समस्या संविधानसँग जोडिएको छ। यस कोणबाट विषयलाई छुट्टै कोणबाट हेर्नुपर्ने देखिन्छ। पूर्व सभामुख दमननाथ ढुङ्गनाको भनाइ छ, आन्दोलन, संविधान र नाकाबन्दीको सवाल जोडिनु दुःखद पक्ष हो। 12 बुँदे भारतको योगदान रह्यो। 8 वर्ष लगायो, तर संविधान आयो, संविधान सभाबाट आयो नेपालको इतिहासमा एकचोटि। तर यो संविधान क्वेसन नहुनु पर्यो। विषयको गहिराईलाई सतहमा चर्चा गर्नले सम्बन्ध थप बिग्रन सक्छ, त्यसैले कूटनीतिक पहल जरुरी छ। छलफलमा भारतका लागि नेपालका पूर्व राजदूत बेसबहादुर थापाले बताउनुभयो। अभावले गर्दाखेरि आन्तरिक पनि दुई देशको बीचमा पनि यसले ल्याएको भ्रमले गर्दाखेरि हाम्रो सम्बन्धलाई खलबल्याउने एउटा अवस्थाको सिर्जना हुने म खतरा देख्छु। नेपाल र भारत बीचको सम्बन्ध जनस्तरसम्म छ। जीवनका अन्तर्पक्ष र जीविकासँग जोडिएको छ। त्यसैले पनि अन्य देशसँगको सम्बन्ध भन्दा फरक कोणबाट सम्बन्ध सुधारको प्रयत्न थाल्नुपर्छ। राजनीतिलाई शान्ति, विकास र समृद्धिसँग सम्बन्धित बनाउनुपर्छ। विकास कूटनीतिबाट यो सम्भव छ, सहभागीहरूको सुझाव थियो। तसर्थ नेपालको यातायात प्रणाली इन्धन प्रणालीमा आधारित भएका कारण दुःख परेको हो। वैकल्पिक ऊर्जाबाट चल्ने सवारी साधनको प्रयोग गरौँ, पेट्रोल नभए पनि फरक पर्दैन, सरकारवालाहरूले बताएका छन्। सन्दर्भमा तयार पारिएको सामग्री अबको सन्दर्भमा। पेट्रोल पम्पमा लामो समयसम्म लाइनमा बस्नु सवारी साधन चलाउने अधिकांश मानिसहरूको दैनिकी जस्तो बनेको छ राजधानी सहरमा हिजो आज।
कहिले नचिनेका नजानेका मानिसहरूसँग बिना सित्तीमा विवाद गर्नु परिरहेको छ, कारण इन्धन प्रणालीमा आधारित सवारी साधनको प्रयोग हो। तराईको आन्दोलन र नेपाल र भारतको सिमानामा भएको नाकाबन्दी जस्ता कारण पेट्रोलियम पदार्थको अभाव भएसँगै वातावरण सुधारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले काठमाडौँलाई साइकल सिटीको रूपमा विकास गर्न माग गरेका छन्। पेट्रोलियम पदार्थको अभावमा राजधानी शहरमा समेत यातायात क्षेत्र प्रभावित भएपछि यस प्रकारको माग राखिएको हो। राजधानी शहरको यातायात प्रणाली जनकेन्द्रित भन्दा सवारी साधन केन्द्रित भएको र इन्धन निर्भर भएका कारण अहिलेको अभाव सृजना भएर जनजीवनमा नकारात्मक असर परेको उनीहरूको ठम्याइ छ। पार्किङ र रोड स्पेसको चाहिँ रिक्वायरमेन्ट हेर्नुहुन्छ भने साइकल, पब्लिक ट्रान्सपोर्टेसन, इलेक्ट्रिक मास ट्रान्सपोर्टेसनहरू चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामीले चाहिँ यो गर्न लागेको। साइकल लेन्सहरू पनि भयो होइन, एउटा त पेट्रोल नभए पनि हामीले इलेक्ट्रिकल माध्यममा हजुरको ठुलो गाडीहरू पनि चलाउन मिल्छ। स्कुटर अब तपाईँको 50-60 किलोमिटर स्पिडमा वान फुल चार्जमा 80-90 किलोमिटर चलाउन मिल्छ। हामीले इलेक्ट्रिक मोटर बाइक, भेहिकल होइन, सफा टेम्पो त्यस्तो चलायो भने हामी आफै सस्टेनेबल हुन सकिन्छ भन्नको लागि म साइकल र्याली आएको। यातायात व्यवस्थापनका लागि दीर्घकालीन सोच र अवधारणा अवलम्बन प्राप्त उपलब्धिलाई संस्थागत गर्दै दिगो शहरी यातायात दृष्टिकोण अङ्गीकार गर्न शहरका सडकलाई पैदल यात्री र अपाङ्ग मैत्री बनाउने, छुट्टै साइकल लेनको व्यवस्था गर्ने र सार्वजनिक सवारी साधनको प्रयोग गर्न उपयुक्त वातावरण तयार गर्न सके विद्यमान समस्याको समाधानमा योगदान पुग्ने देखिएको छ। भौगोलिक अवस्था, जलवायु र आकारका दृष्टिले काठमाडौँ उपत्यका पैदल यात्रा र साइकल प्रयोगका लागि अनुकूल मानिन्छ। छोटो तथा मध्यम दूरीका लागि सहरका प्रायजसो सबै ठाउँमा सजिलै हिँडेर र साइकलबाट पुग्न सकिन्छ। तर उपयुक्त भौतिक पूर्वाधार तथा नीति नियमको अभावमा यस्ता वातावरण मैत्री यातायात प्रणाली अवलम्बन गर्न शहरवासीलाई कठिनाई भइरहेको छ। यस सन्दर्भलाई दृष्टिगत गर्दै शहरलाई स्वच्छ र जनमैत्री बनाउन आयातित खनिज इन्धनमा आधारित यातायात प्रणालीमा तत्काल परिवर्तन ल्याउनु पर्ने खाँचो छ। दीर्घकालीन यातायात व्यवस्थापन सहज बनाउन र वातावरणीय सन्तुलन कायम गर्न पैदल यात्रा साइकल प्रयोग प्रणालीको विकास गरी साइकल समावेशी सहर बनाउन सरकारवालाहरूले माग गरेका छन्। काठमाडौँको विष्णुमती लिङ्क रोडमा आयोजनाको प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रतिवेदनको सुझाव अनुरूप र बागमती विष्णुमती करिडोर लगायत खोलाका किनारका सबै सडकहरूमा टुडीखेल, भद्रकाली, सिंहदरबार, दरबार मार्ग, कान्तिपथ लगायतका अत्याधिक सवारी चाप हुने क्षेत्रमा साइकल यात्रीको सुरक्षाका लागि साइकल लेनको व्यवस्था गर्नुपर्ने आवश्यकता अर्को महत्त्वपूर्ण पक्षका रूपमा देखिएको छ। माइतीघर 3 कुने सडक खण्डमा साइकल लेन साइकल प्रयोग गर्न लायक नभएको प्रति साइकल यात्रीहरूको गुनासो छ। साइकल चढेर व्यापारिक क्षेत्र तथा भवनहरूमा पुग्दा साइकल पार्किङ नभएर समस्या परिरहेकोले यस पक्षलाई नीतिगत रूपमै सम्बोधन गरिनुपर्ने देखिएको छ। वातावरण मैत्री सहर निर्माणका लागि सोच राखेर मात्र हुँदैन। इन्धन प्रणालीका सवारी साधनमा निर्भर हुन नहुने तर्क राख्नेहरूको भनाइ छ। सरकारले वातावरण मैत्री सवारी साधनको प्रवर्धनमा लगानी तथा क्रमागत योजना सञ्चालन गर्नुपर्छ। तत्काल हेर्दा केही व्यक्तिहरूले उठाएको विषय जस्तो देखिए पनि यो विषयले प्रत्येक नागरिकको जीवनयापनसँग सम्बन्ध राख्छ। यस कोणबाट विद्यमान यातायात प्रणालीमा भएको निर्भरताबाट मुक्ति पाउन नागरिक तहबाट सवारी साधन खरिद तथा प्रयोग गर्ने बानीमा सुधारको समेत खाँचो देखिएको छ। तसबिन नेपाल भाषाका महाकवि सिद्धिदास अमाजु अमात्यको साले काठमाडौँमा अनावरण गरिएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
मंगलबार नेपाल भाषाका महाकवि सिद्धिदास महाजु अमात्यको शालिग अनावरण गरिएको छ। काठमाडौँको भोटाहिटीबाट रत्नबारतर्फ आउने सडकको बीचमा रहेको ट्राफिक आइल्यान्डमा अनावरण गरिएको शालिग काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले सार्वजनिक गर्नुभएको हो। शालिग अनावरण समारोहमा बोल्दै प्रमुख तथा कार्यकारी अधिकृत तामाङले महानगरको मौलिकता जोगाउन स्थानीय तहबाट प्राप्त मागलाई महानगरले प्राथमिकताका साथ सम्बोधन गर्ने बताउनुभयो। सबभन्दा खुसी मलाई यो अवस्थामा लागेको छ, एउटा भाषा साहित्य र यो देशलाई पनि चिनाउने एउटा काममा जीवन अर्पण गर्नुभएका महान व्यक्तित्वको शालिग यो एउटा देशको राजधानीको मुटुमा रहेको रत्नपारको छेउमा अवस्थित ठाउँमा अनावरण गर्न पाउनु सबभन्दा खुसीको क्षण देखिएको छ। महानगरले उपत्यकाको मौलिकता जोगाउँदै प्रविधि मैत्री शहरी व्यवस्थापनमा स्थानीय सहभागिताको अपेक्षा गर्दै तामाङले साझा विषयको पहिचान, प्राथमिकीकरण र कार्यान्वयनका तहमा जनतालाई प्रत्यक्ष साझेदार बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीसँग केही पैसा बच्छ, केही पैसा बचेको पैसा यहाँहरूले पनि केही रकमहरू खोज्नुहोस्, हामी त्यो बचेको पैसाबाट तपाईँहरूको यो उसको लागि अध्ययन गर्नको लागि, त्यसपछि त्यो उहाँको त्यो कृतिहरू प्रकाशन गर्नको लागि, पुस्तकालय बनाउनको लागि हामी महानगरपालिकाले वार्षिक रूपमा केही सपोर्टहरू गर्छौँ यहाँहरूको लागि। नेपाल सम्बत 1987 मा जन्मनुभएका महाकविको पुर्ख्यौली घर भक्तपुर भए पनि उहाँको जीवनको अधिकांश समय काठमाडौँमा बितेको थियो। भाषा रहे देश रहन्छ भन्ने भावनाबाट उत्प्रेरित महाजुले हिन्दी भाषामा लेखिएको प्रेम सागर पुस्तकको नेपाल भाषामा अनुवादबाट साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको थियो। सनातन धर्म, स्वदेश वस्त्र, स्वयंको ऋण, सप्तस्तुति, संसार दुखया ख लगायत दर्जनौं कृति रचना गर्नुभएका महाकविका सल्लाह आहुति, संगदोष साधारण धर्म, शारदा भजन, रम्बा शुक संवाद लगायतका अप्रकाशित कृतिहरू रहेका छन् भने 1 दर्जन बढी कृतिको नाम थाहा हुन नसकेको जनाइएको छ। नेपाल भाषाबाट जनतामुखी कृति सृजना गरेर नेपाल भाषालाई जनस्तरमा पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएका महाकविले तत्कालीन समयमा सामाजिक विकृतिमा अनमेल विवाह, बाल विवाह जस्ता विषयमा उपदेशमूलक साहित्य सृजना गर्नुभएको थियो। नेपाल सम्बत 1050 मा स्वर्ग रहनुहुनुभएका सिद्धिदासको शालिग महानगर र सिद्धिदास स्मृति समाजको संयुक्त पहलमा सम्पन्न भएको हो। फुटकर खण्डकाव्य तथा महाकाव्य गरी 50 भन्दा बढी संख्यामा कृति सृजना गर्नुभएका महाजुलाई खस भाषाका माध्यमिक कालमा सशक्त कवि र नेपाल भाषालाई संख्यात्मक एवं गुणात्मक समृद्धि प्रदान गर्ने साहित्यिक महारथीका रूपमा लिने गरिन्छ। तस्बिन सहरभित्र भएका यिनै विभिन्न गतिविधिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। We'll be right back.